निजामती कर्मचारी सङ्गठन निजामती क्षेत्रको पहिलो राष्ट्रिय स्तरको ट्रेड युनियन हो। सङ्गठन आफ्ना पेशागत हक र अधिकारमा केन्द्रित हुँदै राष्ट्र रूपान्तरणका सवालमा समय समयमा सञ्चालित परिवर्तनकारी आन्दोलनहरूमा समेत सक्रियताका साथ सहभागी भई मुलुकमा लोकतन्त्र, गणतन्त्र, संविधान, शान्ति र सुशासनको पक्षमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको विषय सर्वविदितै छ। सङ्गठनको गतिशील जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा केन्द्रीय कार्य समितिको तेस्रो बैठक मिति 2082 पुस 19 र 20 गते बबरमल काठमाडौँ स्थित कार्की ब्याङ्केटमा सम्पन्न भएको छ। बैठकबाट महासचिव रामचन्द्र अधिकारीद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष एम कुमारी सापकोटाद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सुझावहरू सहित सर्वसम्मत रूपमा पारित गरिएको छ। उक्त बैठकमा सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता र प्रभावकारिताका सम्बन्धमा सूचना आयोगका पूर्व अध्यक्ष कृष्णहरि बास्कोटाको प्रशिक्षण समेत प्रदान गर्नुभएको थियो भने बैठकमा सङ्गठनका 16 वटा विभाग, 8 वटा प्रदेश कार्य समिति र 117 वटा जिल्ला विभागीय कार्य समितिको तर्फबाट दोस्रो बैठक पश्चात सम्पन्न गतिविधिहरू, सदस्यता नवीकरण तथा विस्तार, सेवा प्रवाहमा आएका समस्या लगायतका विषयमा रिपोर्टिङ प्रस्तुत गरिएको थियो। समसामयिक तथा विविध विषयहरूमा निर्णयहरू पारित गर्दै सम्पन्न तेस्रो बैठकबाट भएका महत्त्वपूर्ण निर्णयहरूलाई सार्वजनिक गर्ने उद्देश्यका साथ यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ र केन्द्रीय कार्य समितिको तेस्रो बैठकका निर्णयहरूलाई ध्यायबमोजिम रहेका छन्। सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनका सम्बन्धमा हामीले 6वटा क्लस्टर बनाएर हामीले निर्णयहरू गरेका छौँ। यो विषय मैले वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय स्तरका ट्रेड युनियनले दिएका साझा सुझावसहित स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी सङ्घीय निजामती सेवा जारी गर्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा समेटी प्रदेश र स्थानीय तहको सेवा र कानुनको एकरूपता कायम गर्नुपर्ने, कुनै पनि पदमा लगातार 5 वर्ष सेवा गरेको कर्मचारीलाई एक तह र 10 वर्ष सेवा गरेको कर्मचारीलाई एक श्रेणी बढुवा गरी तह मिलान गर्नुपर्ने, अन्तर तह, अन्तर प्रदेश र अन्तर स्थानीय तह सरहको व्यवस्था सहित वैज्ञानिक, चक्रीय र पूर्व अनुमानयोग्य सरुवा व्यवस्थापन गर्नुपर्ने, तिनै तहका सरकारमा कार्यरत राजसेवा कर्मचारीहरूलाई ट्रेड युनियन अधिकारको ग्यारेन्टी गर्ने, तिनै तहका सरकारमा आधिकारिक ट्रेड युनियनको निर्वाचनमा राष्ट्रिय स्तरका ट्रेड युनियनको रूपमा मान्यता प्राप्त ट्रेड युनियन तिनै तहका सरकारमा दर्ता भएको मानिने र आधिकारिक ट्रेड युनियनको निर्वाचनमा भाग लिन, वार्ता, संवाद र सौदाबाजीका सहभागी हुन पाउने व्यवस्था गर्ने, कर्मचारीसँग सम्बन्धित निकायहरू निजामती कर्मचारी अस्पताल, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष जस्ता कर्मचारी सरकारी निकायमा ट्रेड युनियनको प्रतिनिधित्व सुनिश्चित गर्न जोडदार माग गर्ने, सकारात्मक विभेद र आरक्षणको कोटाको व्यवस्था भए तापनि इलाइट क्याप्चर भएकाले ऐनको भावना अनुसार विषयगत कानुनमा लक्षित वर्गहरूलाई समेत वैज्ञानिक र यथार्थपूर्वक उपविभाजन गर्नुपर्ने, तर त्यस्तो उपविभाजनमा न्यूनतम मापदण्ड समेत जनशक्ति प्राप्त नभएमा खुल्लाबाट नियुक्ति गर्न बाधा नपर्ने व्यवस्था मिलाउन र यसको प्रयोग एकै व्यक्तिले राजपत्र अनङ्कित र राजपत्राङ्कित तहमा एक पटक मात्र आरक्षणको उपयोग गर्न पाउने व्यवस्थाको लागि पहल गर्ने, संविधानको धारा 155 र 161 बमोजिम कर्मचारी कानुन, न्याय सेवा र सरकारी वकिलका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुनमा लागू गर्नुपर्ने, अदालतको कार्यबोझ र कार्यप्रकृति अनुसार न्यायपालिकामा जनशक्तिहरूको आवश्यकता, पहिचान र दरबन्दी पुनरावलोकन गर्न अविलम्ब सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न माग गर्ने, कर्मचारी तथा गुनासो व्यवस्थापन सम्बन्धमा साबिकको स्थानीय निकाय, दुर्गम क्षेत्र विकास समिति, घरेलु विकास समिति, जिल्ला विकास समिति लगायतका निकायहरूबाट समायोजन भएका र प्रदेश कानुन नियुक्ति भई स्थानीय तहमा कार्यरत कर्मचारीहरूको उपदानको सुनिश्चित गर्न प्रदेश स्तरमा एकीकृत उपदान कोष स्थापना गरी कर्मचारीको उपदान उपलब्ध गराउने व्यवस्था मिलाउन जोडदार माग गर्ने, उपसचिवभन्दा माथिल्लो पद नभएका विविध सेवाका कर्मचारी, अधिकृतभन्दा माथिल्लो पद नभएका कम्प्युटर अधिकृत कर्मचारीहरूको निश्चित अवधिको आधारमा विशेष दरबन्दी सिर्जना गरी बढुवा हुने अवसर प्रदान गरी वृत्ति विकासको व्यवस्था गर्न जोडदार माग गर्ने, उपसचिव तथा सहसचिवको लोकसेवाको परीक्षा प्रदेशको राजधानीमा केन्द्र राखी सञ्चालन गर्ने व्यवस्था मिलाउने, योग्यता पुगेका अस्थायी र करारमा कार्यरत कर्मचारीहरूका लागि एक पटक उमेरको हद नलाग्ने व्यवस्था गरी लोकसेवाबाट सीमित प्रतियोगिता गराई स्थायी गर्नका लागि पहल गर्ने,
करार सेवामा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन तथा नयाँ अवधिको लागि करार सम्झौता मापदण्ड 2078 मा सेवा निरन्तरता र अवकाशपछिको सुविधा अस्थायी कर्मचारीहरूले पाउने सुरु करार सम्झौतादेखि लागू हुने गरी बिदा बिमा निजामती अस्पतालमा पाउने कर्मचारी सहुलियत र शिशु स्याहार केन्द्रमा बालबच्चा राखी हेरचाह गर्न पाउने सुविधा उपलब्ध गराउन सरकारसँग माग गर्ने। हाल विभिन्न मन्त्रालयले मानव संसाधन योजना बिना हचुवाको भरमा दरबन्दी कटौती गर्ने गरी भएका सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणप्रति सङ्गठनको गम्भीर ध्यान आकर्षण भएको छ। यस प्रकारका निर्णयहरू तत्काल रोक्न नेपाल सरकारसँग जोरदार माग गर्ने। राष्ट्र सेवकका सुविधाका सम्बन्धमा कर्मचारी सञ्चय कोषबाट उपलब्ध गराउँदै आएको घर सापटी रकमको ब्याज दरमा न्यूनीकरण गर्न प्रिमियममा आधारित घर सापटी उपलब्ध गराउन सरकारसँग माग गर्ने। कर्मचारीलाई आवश्यकता पर्ने न्यूनतम क्यालोरी तोकी बहालवाला र सेवानिवृत्त कर्मचारीवाला परिवारका लागि निजामती कर्मचारी रासन कार्डको व्यवस्था गर्न जोरदार माग गर्ने। सार्वजनिक तथा सरकारी निकायमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई सामाजिक सुरक्षा कोष कार्यक्रमसँग अनिवार्य जोड्नुपर्ने। अस्थायी करार र ज्यालादारी कर्मचारीलाई समेत स्थायी कर्मचारी सरहको बिदा तथा महँगी भत्ता लुगा भत्ता उपलब्ध गराउने व्यवस्थाका लागि माग गर्ने। पूर्ण रूपमा अशक्त भई बिरामी भएको कर्मचारीलाई स्याहार गर्नुपर्ने व्यक्ति कर्मचारी नै भए मेडिकल बोर्डको सिफारिस बमोजिम आवश्यक बिदाको व्यवस्था मिलाउने। सार्वजनिक निकायहरूमा आवश्यक कार्यालय सामग्री फर्निचर सवारी साधन खरिद गर्दा महिला तथा अपाङ्ग मैत्री हुने गरी खरिद व्यवस्थापनमा मिलाउने। सञ्चित घर बिता बाबतको रकम वार्षिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउने। प्रत्येक जिल्लामा कर्मचारी सामूहिक आवास, प्रत्येक प्रदेशमा निजामती विद्यालय र निजामती अस्पतालको सुविधा प्रदेश अस्पतालबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको पिआइएस हस्तान्तरण गरी सोही तहबाटै निजको व्यक्तिगत विवरण अद्यावधि गर्ने व्यवस्था मिलाउनको लागि माग गर्ने। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुँदै आइरहेको एकीकृत परिवहन सेवालाई थप व्यवस्थित गर्दै प्रदेश तहमा एकीकृत परिवहन सेवा र क्षेत्र विस्तार गर्ने व्यवस्थाका लागि सरकारसँग जोरदार माग गर्ने। निजामती कर्मचारीहरूलाई एकपटक भन्सार छुटमा सवारी साधन खरिद गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्ने। असाध्य रोग लागेका राष्ट्र सेवा कर्मचारीको सम्पूर्ण उपचार खर्च सम्बन्धित सरकारबाट बेहोर्ने व्यवस्था मिलाउन माग गर्ने। राजपत्र अनङ्कित द्वितीय श्रेणीबाट राजपत्र अनङ्कित प्रथम श्रेणीमा बढुवा हुनको लागि कम्तीमा 1 आबोको कासमु सोही जिल्लाको अनिवार्य रूपमा पेश गर्ने व्यवस्था मिलाउन आवश्यक पहल गर्ने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको प्रदेश कानुन बमोजिम बढुवा भएका कर्मचारीहरू सेवानिवृत्त हुँदा बढुवा भएको पदको सेवा सुविधा उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्ने। प्रदेश कानुन बमोजिम प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीहरू अन्य प्रदेश वा सङ्घमा नियुक्ति हुँदा सेवा अवधि जोड्ने र अन्तर तहको लोकसेवा आयोगको परीक्षामा भाग लिँदा उमेरको हद नलाग्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने। ट्रेड युनियन अधिकारका सम्बन्धमा साथीहरू, सङ्घ प्रदेश र स्थानीय तहमा ओएनएम गर्दा ट्रेड युनियन समेतको सहभागिता सुनिश्चित गर्नुपर्ने। सहकारी ऐन 2074ले पेसागत सहकारीको परिकल्पना गरेको पेसाकर्मीहरूले सञ्चालन गरेका सहकारीका लागि लगाइएको विशेष प्रकारका बन्देज, कर, दोहोरो सदस्यता, प्रतिनिधित्व सहकारी मैत्री हुने गरी संशोधन गर्न नेपाल सरकार समक्ष माग गर्दै अनौपचारिक असङ्गठित समूह अभियानको नामबाट हुने गतिविधिहरूलाई निरुत्साहित गर्न सरकारसँग माग गर्ने। साथै सरकारले गर्ने वार्ता आधिकारिक वा राष्ट्रिय स्तरका ट्रेड युनियन मार्फत गर्न सरकारको ध्यान आकर्षण गराउने। प्रदेश सेवा प्रवेश वा सेवाकालीन तालिम गराउने तालिम केन्द्रहरूले पाठ्यक्रममा सैद्धान्तिक र प्रयोगवादी ट्रेड युनियन तथा सामूहिक सौदाबाजीसँग सम्बन्धित पाठ्ययोजनामा समेट्नुपर्ने। सङ्गठन सुदृढीकरण तथा आन्तरिक जीवनका सम्बन्धमा सङ्गठनको अभिन्न अङ्गको रूपमा रहेको प्रशिक्षण कार्यक्रमलाई व्यवस्थित गर्दै प्रदेशको प्रशिक्षण 2082 चैत मसान्तसम्म, जिल्ला विभागीय प्रशिक्षण 2083 असार मसान्तसम्म र पालिका स्तरको प्रशिक्षण 2083 असोज महिनासम्म सम्पन्न गर्ने। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता, सदस्यता नवीकरण तथा विस्तार, राष्ट्र सेवक सहकारीको सुदृढीकरण लगायतका विषयहरू समावेश गरी सङ्गठन सुदृढीकरण अभियान 2082 माघ, फागुन र चैत महिनामा सम्पन्न गर्ने। सङ्गठन सुदृढीकरण अभियानलाई मिसन पालिका अभियानसँग जोड्ने। सङ्गठनको आन्तरिक जीवनलाई क्रियाशील र प्रभावकारी बनाउँदै नवप्रवेशी कर्मचारीहरूलाई सङ्गठनप्रति आकर्षित बनाउन मिति 2082 फागुन महिनामा युवा तथा अध्यक्षहरूको राष्ट्रिय भेला आयोजना गर्ने। सार्वजनिक प्रशासनमा महिलाहरूको पहुँच बढाउन कार्यस्थलमा हुने भेदभावको अन्त्य गर्ने,
नेतृत्व विकास समस्या भावी लक्ष्य सहितको विविध पक्षहरूमा छलफल गर्न 2083 वैशाखमा राष्ट्रिय महिला मेलाको आयोजना गर्ने, संगठनको अभिभावकत्व सञ्चालित राष्ट्रिय सहकारी संस्थाको वार्षिक साधारण सभा सहकारी ऐन नियमअनुसार तोकिएको समयमा सम्पन्न गर्ने व्यवस्था मिलाउने र सहकारीको प्रदेश भेला पश्चात सहकारीको 6औं राष्ट्रिय भेला 2083 असोजमा सम्पन्न गर्ने, नेगो एप्स मार्फत संगठनका सम्पूर्ण विवरण व्यवस्थित गर्दै एकीकृत सूचना प्रणालीको विकास गर्दै सूचनाको गोपनीयतालाई व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय स्तरका ट्रेड युनियन WFTU, TUIPS, नेआउ र ACFTU लगायतका विदेशी भाइचारा ट्रेड युनियनसँग प्रभावकारी ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई निरन्तरता दिने, नेपाली जाति कर्मचारी सङ्गठनमा एकता एकीकरण र सामूहिक परिवेशको कार्यक्रमलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा सञ्चालन गर्ने, एकीकरण तथा सामूहिक परिवेशको लागि यसै बैठकबाट हामीले आह्वान गर्दै यस सङ्गठनमा आबद्ध हुने पदाधिकारी र सदस्यहरूलाई योग्यता, क्षमता, ज्येष्ठता र क्रियाशीलताका आधारमा उपयुक्त जिम्मेवारी प्रदान गर्ने, सहकारी र सङ्गठनको अन्तर्सम्बन्ध अनिवार्य स्थापित गर्न जिल्ला विभागीय कार्यसमितिको बैठकमा सहकारी अध्यक्षहरूको अनिवार्य उपस्थित गराउने र एकजना पदाधिकारीलाई सहकारी समन्वय गर्ने जिम्मेवारी दिने विधानगत व्यवस्था गर्ने, प्रशिक्षण, सङ्गठन सुदृढीकरण तथा मिसन पालिका अभियान अन्तर्गत कर्मचारीको कार्यक्षेत्रमा पुगेर कर्मचारीहरूको समस्याहरूको पहिचान गर्ने, समस्याको समाधानका लागि प्रयत्नशील रहने, सेवा प्रवाहको स्तर सर्वेक्षण गर्ने, कर्मचारी कल्याण कोष कार्यक्रमलाई सदस्यता वितरण तथा नवीकरणको महत्त्वपूर्ण कार्यक्रमको रूपमा विकास गर्ने, सङ्गठन सुदृढीकरण अभियान तथा सङ्गठनसँग केन्द्रीय तथा प्रदेश नेतृत्व अभियान नियमित रूपमा वार्षिक कार्ययोजना बनाएर सञ्चालन गर्ने, सङ्गठन र समाजसेवक सहकारीहरूका कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कार्यक्रमसँग जोडी सेवा सुविधा उपलब्ध गराउने, सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न जनताको तीव्र चाहनाको सम्बोधन हुने गरी सङ्गठन शीघ्र सेवा र तीव्र विकासको लागि सरकारको महत्त्वपूर्ण सहयात्री बन्न तत्पर रहेको बेहोरा स्पष्ट पार्दै सो अभियानमा सङ्गठनको तर्फबाट सुरुवात गरिएको बेहोरा जानकारी गराउँछौँ। साथै वार्षिक रूपमा प्रत्येक प्रदेश कार्य समितिले र जिल्ला तथा विभागीय कार्य समितिले दिएको सुशासन सहजीकरण अभियानका साथ नागरिक मैत्री प्रशासन अभियान सञ्चालन गर्ने अभियान सुरु गर्ने, सेवा प्रवाह स्तरको कार्यालयमा स्थानीय भाषा, डिजिटल वा श्रव्य दृश्य सहितको नागरिक बराबरी राख्न जोरदार माग गर्ने, सङ्गठनलाई मुस्कान सहितको सेवा, शिष्टाचार र धन्यवाद सहितको सेवा प्रवाह गर्न प्रतिबद्ध बनाउने र पूर्ण रूपमा अपाङ्ग तथा अशक्तहरूको लागि घरमा नै सेवा प्रवाहको व्यवस्था मिलाउनको लागि माग गर्ने, होटेलको जस्तो सत्कार र बैंकको जस्तो सेवा प्रदान गर्न जोड दिने, सहज सरकार र सरल प्रक्रियाको अभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिने, निगाहमा होइन अधिकारमा आधारित सेवा प्रवाहमा जोड दिने, सेवा प्रवाहमा एकद्वार प्रणालीको विकास गर्न माग गर्ने, सार्वजनिक सेवामा समय कार्ड लागू गर्ने कार्यमा जोड दिने, कानुन र प्रक्रियामा सरल र जनताले बुझ्ने भाषामा रूपान्तरण गर्न बहस सञ्चालन गर्ने, विद्युतीय संरक्षणमा जोड दिने र सोही बमोजिम कर्मचारीलाई प्रशिक्षित गर्ने कार्यमा भूमिका निर्वाह गर्ने, समसामयिक सवालका सम्बन्धमा 2082 भाद्र 23 र 24 गते जेन्जी विद्रोहका क्रममा सरकारी कार्यालयमा आगजनी, तोडफोड, लुटपाटका घटनाका कारण कर्मचारीहरूको आत्मबल अत्यन्त कमजोर बनेको छ। कर्मचारीहरूको कार्यस्थलको भरपर्दो सुरक्षा व्यवस्था नभएको निष्कर्ष रहेकाले सरकारले कर्मचारीहरूलाई कार्य वातावरण तयार गर्न आवश्यक दबाब दिने, गैरकानुनी रूपमा हुने क्रियाकलाप बन्द गर्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने, साथै उक्त घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानुनी कारबाहीको लागि माग गर्ने, जेन्जी विद्रोहबाट लुटिएको हतियारहरू फिर्ता हुन नसकेको र कर्मचारी र सुरक्षाकर्मीहरूलाई धाकधम्की दिने लगायतका क्रियाकलापहरूमा जारी नै छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व समेत पदाधिकारी सदस्य साथीहरू अलि हल्ला नगरिदिउँ न पछाडि है रहेको हुँदा स्वच्छ, भयरहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्ने वातावरणको लागि सुरक्षाको प्रत्याभूतिको वातावरण सिर्जना गर्न र निर्वाचनमा खट्ने कर्मचारीहरूको बीमा तथा सुरक्षाको ग्यारेन्टीका लागि सरकारसँग जोरदार माग गर्ने, विश्व राजनीतिक व्यवस्थामा रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन, इरान, भेनेजुएला लगायतका देशहरूमा आक्रमण गरी जनधनको क्षति भइरहेको उत्पादनशील क्षेत्र, खानी उद्योगहरूमा हस्तक्षेप गरी साना देशको सार्वभौमसत्तामा खलल पुर्याउँदै पञ्चशीलका सिद्धान्तको अवहेलना भइरहेको र विभिन्न क्षेत्रीय तथा विषयगत संस्थाबाट विकसित राज्यहरू बाहिरिँदै जाँदा
बहुक्षेत्रीय सहयोग नै जोखिम रहेको प्रति हाम्रो देश सचेत रहन र यसको विरुद्धमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउन सरकारको ध्यान आकर्षण गराउने, सहकारी समस्या, भ्रष्टाचार, अनियमितता, प्राकृतिक स्रोत साधनको अतिदोहन, शान्ति सुरक्षाको खस्कँदो स्थिति, वातावरणीय विनाश, अराजक गतिविधि जस्ता जनक सरकारका विषय तथा स्थानीय समस्याका बारेमा बहस पैरवी गरी नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउने, संविधान र कानुन विपरीत विभिन्न स्थानमा राष्ट्र, राष्ट्रियता, धर्म संस्कृतिमा आँच आउने, सभ्य समाज र संस्कृतिमाथि प्रहार हुने गरी समाज विरोधी तथा अराजक गतिविधि तथा हत्या, हिंसा, लुटपाट, आगजनी जस्ता घटनामा न्यूनीकरण गरी देशको सार्वभौमसत्ता, सद्भाव र सहिष्णुता कायम गर्न जोडदार माग गर्ने, आर्थिक रूपमा सक्रिय जनसङ्ख्या वृद्धिसिने क्रमलाई रोक्न स्वदेशमा रोजगारीको सिर्जना गर्दै दीर्घकालीन रणनीति तयार गर्न सरकारसँग जोडदार माग गर्ने, सामाजिक सञ्जालको प्रयोगमा देखिएको दुरुपयोगलाई नियन्त्रण गर्नका लागि सरकार समक्ष जोडदार माग गर्ने। अन्तमा नेपाल निजामती कर्मचारी सङ्गठनले गरेका निर्णयहरू, नियमित संवाद, भेला र विविध गतिविधिहरूको पेशागत एवं निजामती क्षेत्रलाई सकारात्मक प्रभाव पार्ने र सङ्गठन गतिशील बनाउँछ भन्ने विश्वास लिएको छ। नेपाल निजामती कर्मचारी सङ्गठनले विगतदेखि वर्तमानसम्म उठाउँदै आएको विषय, माग र सवाललाई सरकार र सरकारको तर्फबाट यथाशीघ्र पुरा गर्न जोडदार माग गर्दछौँ। केन्द्रीय कार्यसमितिले तेस्रो बैठकका सफलतापूर्वक सम्पन्न महत्त्वपूर्ण भूमिका निर्वाह गराउने केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र उपस्थित महानुभावमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छौँ। निजामती कर्मचारी सङ्गठन सुरुमै हामीले शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ। पेशागत हक हितका लागि आफ्नो ज्यान दिएर राष्ट्रिय शहीद हुनुभएको यस निजामती कर्मचारी सङ्गठनभित्रका आदरणीय व्यक्तित्वहरूको बाटोमा आज हामी पछ्याउँदै अगाडि बढिरहेका छौँ र पेशागत सङ्गठनका रूपमा स्थापित भएको यस सङ्गठन कालान्तरमा गएर ट्रेड युनियन अधिकार प्राप्त गरेर त्यसपछि हामी यसको अभ्यास गरिरहेका छौँ। ट्रेड युनियन शब्द अलि हामीले परिचित गराउन सकेनौँ कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ। हामीले लोकतन्त्र, मानव अधिकार र सुशासनका लागि समग्र देश आन्दोलित हुँदा बहुदलीय व्यवस्थाका पक्षधर राजनीतिक पार्टीहरूले आह्वान गरेपछि एउटा सेवा शर्त मन्जुर गरेर आएका कर्मचारी त्यसतर्फ होमिएका थिए र त्यसमा आफ्नो बलिदानी योगदान पुर्याए बापत यो अधिकार प्राप्त गरेको इतिहास आज हामीले बिर्सँदै गएको हो कि भन्ने मलाई लाग्छ। र यसमा समयको मागसँगै विश्व श्रमिक सङ्गठनसँग आबद्धता सहितका र सरकारले पनि उहाँ गरेका केही हस्ताक्षर, त्यसको सन्धि अभिसन्धि अनुसार नै हामीहरूका गतिविधिलाई व्यवस्थित गर्नुपर्ने आवश्यक छ, जुन हामीले व्यवस्थित गर्दै पनि आएका छौँ। तर ट्रेड युनियन भन्ने बित्तिकै खास गरेर निजामती कर्मचारी सङ्गठन मात्रै छैन। अहिले निजामती क्षेत्रका बजारमा अरू पनि ट्रेड युनियन क्रियाशील छन्। यहाँ उभिएर मैले अरूका बारेमा आधिकारिक जवाब दिन म सक्दिनँ। यद्यपि ट्रेड युनियन सञ्जालको निर्माण गरेर हामी भित्रका कमी कमजोरीलाई शुद्धिकरण गर्न र ट्रेड युनियन प्रतिको दृष्टिकोणलाई अलिक क्लियर गर्ने विषयमा हामी छलफल भइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी जनताका पक्षमा समेत काम गरिरहेका छौँ। हामीलाई एक खालको आरोप मात्रै लागिरहेको छ, यिनीहरू आफ्ना खास गरेर सरुवाकै पछि मात्रै कुद्छन् र व्यक्तिगत एउटा चाहिँ बढुवाको विषयलाई लिएर मात्रै यिनीहरूको आवाज उठिरहेको छ भन्ने कुरालाई हाम्रो दस्तावेज पनि अलिकति हामीले उहाँहरूलाई प्रश्न पार्न सकेनौँ कि भन्ने लागेको छ र यसका लागि पनि हाम्रा विभिन्न कार्यक्रम मार्फत हामीले यो कुरालाई प्रश्न पार्ने प्रयास गरिरहेका छौँ र आज यो फोरम पनि त्यसका लागि उपयुक्त हो भन्ने मैले बुझेको छु। जनतासँग निजामती कर्मचारी सङ्गठन भन्ने एउटा मात्रै ट्रेड युनियन यही हो। यसले जनतालाई आपत पर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्राकृतिक विपद लगायत जाडोले कठाङ्ग्रिँदा होस् कि बाढी पहिरोले पीडित हुँदा होस् कि यस्तो विषयमा हामीले यहाँहरूलाई थाहा छ, एसियाका देशहरूमध्ये सबभन्दा कम तलबमा काम गरिरहेको हामी नेपाली कर्मचारीले
आफ्ना घाँस काटेर त्यहाँ समेत सहयोग गरिरहेका छौँ जनतालाई। त्यहाँ हामीले हाम्रा कर्मचारी अथवा यो रङ्गको यो वर्गको भनेर हामीले छुट्याएका छैनौँ। आपत परेका सबैलाई सहयोग गरिरहेका छौँ। अहिले राष्ट्रिय तथ्याङ्कमा भएको शिक्षा औसत शिक्षा प्राप्त गर्ने व्यक्ति भन्दा पर रहेको एउटा सानो समूह पनि छ। यसको खोजी गर्दै 100% नेपाली शिक्षित हुनुपर्छ भन्ने मनसायका साथ हामीले विपन्न बच्चाको अभिभावकत्व लिइरहेका छौँ। त्यसमा हामीले सङ्गठन परिवारको मात्र बच्चालाई प्राथमिकता दिएका छैनौँ। र अहिले भर्खरै पनि यो विगत 2-3 वर्षदेखि मैले आफैले पनि एउटा बच्चा पढाइरहेको छु, अरू साथीले पनि पढाइरहनु भएको छ, सङ्गठनहरूले पढाइरहेको छ। र अहिले 12औं अधिवेशन पश्चात मेरो नेतृत्वले पनि जिल्लामा जाँदा यो कुरालाई चाहिँ उहाँहरूलाई अनुरोध गरे अनुसार भर्खरै मात्र पनि अहिले अर्थ मन्त्रालय विभागीय समितिले एउटा अभिभावकत्व लिएको खुसीको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी हामीले जनतालाई एउटा जीवनयापनमा मात्र होइन, स्वास्थ्यका हिसाबले पनि अप्ठ्यारो परेको बेलामा रगत दिन उहाँहरूलाई कमी नहोस् भनेर निजामती कर्मचारी सङ्गठनले देशव्यापी रूपमा रक्तदान कार्यक्रम एउटा अभियानकै रूपमा चलाएको छ। खास गरेर साउन भदौको बेलामा शहीद स्मृति दिवसको अवसरमा अलिक बढी यो लक्षित कार्यक्रम हुन्छ र अरू बेला पनि हाम्रा साथीहरू इमर्जेन्सी रगत दिने गरी रक्तदाता समूह पनि हामीले व्यवस्थित गरेका छौँ। देशभरिमा सबैभन्दा बढी रक्तदान गर्ने निजामती कर्मचारी सङ्गठन हो। यो कतै अभिलेख छैन त अलग कुरा हो, हामीले त्यसलाई हेरिरहेका छौँ। यो हामी जनताका पक्षमा गरिरहेको काम हो। र अहिले पनि हामीले यो मुलुकले लिएको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना, सुखी नेपालीभित्र कुनै रङ्ग वर्ग पर्दैन, सम्पूर्ण नेपाली पर्ने भएकाले पनि त्यसका लागि हामीले शीघ्र सेवा तीव्र विकास गर्नुपर्छ। हामी स्थायी सरकार हो, ट्रेड युनियनको अभ्यास गरिरहेका छौँ। ट्रेड युनियन मुभमेन्टमा हामी उच्च पदस्थ कर्मचारी, राजनीतिक व्यक्तित्व, प्रधानमन्त्री, आवश्यक पर्दा राष्ट्रपतिसम्म हामी टेबलमा बराबर हैसियतमा बस्छौँ। हाम्रो एउटा इस्युका आधार, ट्रेड युनियन अभ्यासका आधार। तर अरू बेला हामीले जनताका सेवक भएर जनतालाई सेवा गरिराख्दा यहाँहरूले प्रश्न उठाउनु पनि भएको छ। हामीलाई अनौपचारिक रूपमा पनि यस्ता कुराहरू प्राप्त भएका छन्। हाम्रा शैलीहरू सुधार गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र हामीले अरू सबैलाई भन्न सकेनौँ भने पनि कम्तीमा हाम्रा 40,000 सदस्यलाई हामीले के भनिरहेका छौँ भने एउटा सेवाग्राही हाम्रो टेबल अगाडि न्यूनतम समय उभियोस्, चाँडोभन्दा चाँडो उहाँको काम सम्पादन गरेर फर्काउन सकियोस्। तर यहाँहरूलाई थाहा छ कुनै पनि निर्णय एउटा टेबल दर्ता गरेको ठाउँमा त्यो सबै निर्णय हुँदैन। त्यो 3-4 तहको लेभलमा पुग्दाखेरि कहिलेकाहीँ एक तहमा खाली रहेछ कुर्सी भने त्यो निर्णयमा अप्ठ्यारो पर्छ। तर अगाडि फ्रन्ट लाइनमा बसेको कर्मचारी जुन छ, खास गरेर हाम्रो सदस्य हुने वर्ग हो, त्यो असुरक्षित छ। किनभने जनताले के बुझ्छ भने यसैले चाहिँ अप्ठ्यारो पार्यो भन्ने बुझ्छ र त्यहाँ हामी असुरक्षित भइरहेको कुरा हामीले सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ। र यो निर्णय प्रक्रियालाई पनि अलिक सहज हुनको लागि सरकारलाई घचघचाइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले जनताका पक्षमा गम्भीर भएर नै हामीले शीघ्र सेवा तीव्र विकासको कुरालाई अगाडि सारेका हौँ। र जनता आउँदाखेरि सेवा लिन आउने क्रममा उहाँहरूलाई बस्ने प्रतीक्षालयका कुराहरू हामीले उठान गरेर केही मन्त्रालयमा व्यवस्थित भइरहेको कुरा पनि यहाँहरूले देखिरहनु भएकै छ। र हाम्रा सदस्यका लागि कल्याणको सञ्चालन गर्ने एक मात्र ट्रेड युनियन हो। यसले हाम्रा सदस्यसँग अहिलेलाई 100 रुपियाँ लिएर 1.5 लाखसम्मको आर्थिक सहयोग गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो 12 अधिवेशन पश्चात पनि हामीले धेरैलाई यो सहयोग गरिसकेका छौँ। र अर्को पनि अरू ट्रेड युनियनभन्दा फरक गतिविधि यसले सञ्चालन गरेको भनेको सहकारी सञ्चालन। खास गरेर जब राजनीति उतार चढाव हुन्छ त्यसको प्रत्यक्ष प्रहार चाहिँ कर्मचारीलाई पर्छ। किनभने जनताको सेवासँग चाहे 10 वर्ष जनयुद्धको बेला यहाँहरूले स्मरण गर्नुहोस्, चाहे जेन आन्दोलन पछिको बेला गर्नुहोस्, कर्मचारीले कहिले पनि आफ्नो सिट छोडेको छैन। कर्मचारीले सेवा दिइरहेको छ। कर्मचारीले जान्न भन्न एक दिन नेता नजान भन्न पाइन्छ। सेवाग्राही एक दिन म जान्न, आज चाहिँ बाहिर गोली चल्दैछ अरे घर बस्छु भन्न पाइन्छ। तर कर्मचारीले एक दिन जान्न भन्न पाइँदैन साथी।
र कर्मचारी असुरक्षित अवस्थामा पनि यो देश सञ्चालनमा अहोरात्र लागेको कुरा पनि एउटा सकारात्मक दृष्टिकोणले व्याख्या गरिनुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो अवस्थामा कहिलेकाहीँ कर्मचारीलाई अप्ठ्यारो पर्न सक्छ, त्यसलाई आर्थिकका हिसाबले सहयोग पुगोस् भनेर सानोतिनो गर्जो टार्नका लागि विगतमा त्यही एउटा अवधारणासहित एउटा उद्देश्यसहित सहकारी स्थापना गरेर अहिले 68वटा जिल्लामा हाम्रो सहकारीहरू क्रियाशील छन्। यो हाम्रै अभिभावकत्वमा सञ्चालित छ, तर यहाँहरूले बजारमा देखेर विभिन्न नामबाट अहिले कहिले जेल पुग्ने, कहिले बाहिर निस्किने लगायतका जुन गतिविधिहरू देखिरहनु भयो, त्यसबाट हामी अलग छौँ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ कर्मचारीको लगानी छ र कर्मचारीको लगानी सुरक्षित भएको कुरा यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ। यो एक मात्र यो सङ्गठन हो जसले यसरी सहकारी चलाइरहेको छ। हामीले सङ्घीय निजामती सेवा ऐन 9 वर्षदेखि आयो, यो 10औं वर्ष चलिरहेको छ। यो प्रसव धेरै भयो, यो पीडाबाट मुक्त गराइदिनका लागि धेरै प्रयास गर्यो। विगतदेखि प्रयास गर्दै यो 12औं अधिवेशन पश्चातको नेतृत्वले पनि मुख्य कार्यभारको रूपमा बोकेर ल्याएको विषय भएकोले हामीले घनीभूत एकदम रात दिन लागेर अहोरात्र खटेर यसलाई निष्कर्षमा पुर्याउने गर्दा 2 दिन पछाडि यो पारित भएर निस्किने अवस्थामा एक खालको विद्रोह भयो, एक खालको आन्दोलन भयो, जसको कारणले गर्दाखेरि त्यो ऐन तुइन गएको पीडा हामीलाई प्रत्यक्ष छ, तर यहाँहरूलाई पनि कम छ जस्तो मलाई लाग्दैन। किनभने यो यहाँहरूले पनि जस्तो पत्रकारले सञ्चार मन्त्रालयसँग यहाँहरूको सम्बन्ध हुन्छ, तर त्यो सञ्चार मन्त्रालय पनि सङ्घीय निजामती सेवा ऐनले चाहिँ गाइड गर्ने भएकाले यो पीडा यहाँहरूको पनि हो भन्ने म यसरी बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसमा हामीले हो यो पेसागत हकितकै लागि स्थापना गरेर आएको सङ्गठन भएकाले आफ्नो मुद्दालाई ओझेल पारेर हिँड्न सक्दैन। हामीले यसमा वृद्धि विकासका कुरालाई उठाएका थियौँ, परिचय गुम्न लागेका कुरालाई चाहिँ ध्यान आकर्षण गराएका थियौँ र सरुवा यो तजबिजका आधारले, बक्सिसका आधारले भएको हो कि भन्ने अनुभूत हामीले गरिराख्दा जनताले यो कर्मचारी सङ्गठन ट्रेड युनियनले पनि यसमा चाहिँ केही आर्थिक लाभ गरेर गरिरहेको छ भनेर हामीलाई आरोप लगाइरहेको स्थितिबाट मुक्त हुनका लागि, अझ भनौँ यो राजनीति नेतृत्व पनि यसमा अछुतो छैन। यो चाहिँ आरोप यस्तो यसलाई चाहिँ सबैलाई मुक्त गर्नका लागि वैज्ञानिक चक्रीय सरुवा प्रणाली लागू गर्नुपर्छ भन्ने हामीले त्यो विषयहरूलाई उठान गरिरहेका थियौँ। सरकार त हिजो पनि थियो, आज पनि छ, कुनै न कुनै रूपमा भोलि पनि रहन्छ, तर कसरी चल्दैछ भन्ने कुरा इतिहासदेखिको हेर्दै गर्दा जब ट्रेड युनियन अधिकार हामीले प्राप्त गऱ्यौँ, हामीले कुनै मुलाइजा नगरी हामीले उठान गरेको विषयवस्तुबाट धेरै उपलब्धि भएका छन्। अघि यहाँहरूले भन्नुभयो माग मात्रै छ भन्नुभयो, अहिले त यो बैठकले गरेको माग अब नभएका कुरा त माग्दै जाने हो, तर प्राप्त यसको मतलब केही प्राप्त भएका छैनन्, तपाईँहरूको माग मात्रै हुन् भन्ने यहाँको प्रश्न होइन होला भन्ने मलाई लाग्छ। यसको बारेमा हामीहरूलाई यहाँलाई एउटा छुट्टै पनि एउटा तयार पारेर हामीले दिन सक्छौँ, यहाँहरूको पठाइदिउँला हामी। आज चाहिँ हामीले भर्खरै सम्पन्न बैठकको निर्णय सार्वजनिक गरेर त्यसमा हाम्रा प्राप्त नभएका हाम्रा मागकै विषयमा उठाएको हुनाले यहाँ माग मात्रै देख्नु भएको हो। यहाँहरूलाई मैले यसरी अनुरोध गर्न चाहेँ। निजामती अस्पतालका कुरा गरौँ, निजामती विद्यालयका कुरा गरौँ, यो हामीले लगाउने राष्ट्रिय पोसाकका कुरा गरौँ, हामीले तलब कर्मचारीले पाउने 1 दिन बराबर A ग्रेडकै कर्मचारी मात्रै लाभान्वित भएका छन् त साथीहरू, छातीमा हात राखेर सोच्नुहोस् हजुरहरूले पनि। हामीले 32-33 वर्षका युवा बेरोजगार युवालाई पालेका छौँ, त्यो राज्यको जिम्मेवारी होइन। राज्यको जिम्मेवारी हामीले आधी पेटमा खाने तलबजीवी कर्मचारीले पालिरहेका छौँ, त्यसकारण 1 दिनको तलब A ग्रेडको कुरा पनि सबैको उपलब्धि हो भन्ने मलाई लाग्छ। लगायतका यो अघि मैले उच्चारण गरेका विषय हामीले चाहिँ प्राप्त गरेर आयौँ। यो प्राप्त गर्नलाई हामीलाई ट्रेड युनियनले चाहिँ साथ दिएको, ट्रेड युनियन भएन भने यसरी हामी खुल्ला रूपमा हामी बहस गर्न सक्दैनौँ। त्यसकारण पनि हाम्रो सङ्घीय निजामती सेवा ऐनमा तीनै तहलाई जोड्ने ट्रेड युनियन अधिकार पनि प्रमुख मागमा रहेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। प्रदेश तथा स्थानीयका कानुनहरू बनिरहेका छन्। यहाँ त आमा बुवा पहिला जन्मिएर छोराछोरी जन्मिनु पर्ने, यहाँ त अब आमा बुवा नै नजन्मिने बेला नजन्मिँदा छोराछोरीहरू जन्मिए त अब अहिले यसलाई लिङ्कअप गर्नलाई कर्मचारीको तीनै तहको कर्मचारीको सेवा सुविधालाई समन्वय गर्नलाई अब झन् कठिन पर्ने एक चरण आउँछ साथी। किनभने तल एक खालको ऐन निर्माण भएको छ। अहिले घर घरमा नेता हुनुहुन्छ,
जनताले जिताएको प्रतिनिधि हुनुहुन्छ, अलिकति यता चोट लाग्ने बित्तिकै उहाँ खुर्र कुदेर यहाँ अस्पताल गर्नु पर्यो भनेर उहाँको छिमेकबाट पुग्नुहुन्छ नेताको घरमा। त्यसकारण अहिले विकास पनि धेरै भएका छन् र अहिले त्यो ल्याएको जनताको पक्षमा ल्याएको कुरा यतै हो, यतै सङ्घीय सरकारले गर्न सक्छ कि सक्दैन त, अब चुनौती छ। त्यसकारण हामीले समयमा यो ऐन जारी गर्नु भनेका छौँ र अहिले चाहिँ सरकार एकात्मकबाट सङ्घात्मकमा गयो। कर्मचारीलाई हाम्रो नीति कार्यान्वयन गर्नका लागि कर्मचारीलाई जाऊ भनेर पठाएको, तत्त ठाउँमा कर्मचारी विन्यास भए, सरकारको कुरालाई मानेर गए। तर यस बापत सरकारले पुरस्कार दिने कुरा त कता हो कता, परिचय समेत गुमाउने गरी दण्डित गरिरहेको, सेवा सुविधामा दोस्रो दर्जाको कर्मचारी जस्तो गरिरहेको व्यवहारप्रति हामीले ध्यान आकर्षण गराएका छौँ र तिनै तहको सेवा सुविधा मिल्ने किसिमले व्यवस्थापन गरौँ भन्ने कुरा उठान गरिरहेको कुरा यहाँ म अनुरोध गर्न चाहन्छु। अहिले अफिसरसम्मको लोकसेवा चाहिँ त्यही हुन्छ प्रदेशमा, तर उपसचिव र सहसचिवको दिन चाहिँ यहाँ आउनुपर्छ। हामीले त्यो कुरालाई खर्चका हिसाबले, कार्यबोझका हिसाबले, सङ्घात्मक प्रणाली जुन राज्यले गरेको एउटा नीतिका हिसाबले पनि अमिल्दो छ भन्ने हामीलाई लागेको छ र अहिले त्यसका लागि प्रदेशमै चाहिँ हामीले लोकसेवाको कार्यालय व्यवस्थापन गर्नुपर्छ, केन्द्र राखिनुपर्छ भनेर हामीले उठान गरिरहेका छौँ। यहाँ सङ्घीय संरचनामा रहेका कर्मचारीहरूले छुट्टै फेरि लोकसेवा पास गर्नुभयो भने पिआइएस उहाँहरूको सङ्केत नम्बर जोडिएर आउँछ, लिङ्क भएर आउँछ, त्यही नै हुन्छ। तर अहिले प्रदेशमा गएका कर्मचारीहरूको यो चुटिएको छ। यो विषयलाई पनि हामीले सङ्घीय ऐन अनुसार नै उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले उठान गरेका छौँ र केही दुर्गम घरेलु गुम्बा यो लगायतका र साबिक जीविस लगायतका कर्मचारीको विषय अघि पनि महासचिवले राख्नु भएको छ। त्यसमा उहाँहरूका विषयलाई पनि उपदानसँग सम्बन्धित उपदान कोषमा यसरी जोडेर लानुपर्छ भन्ने विषयलाई हामीले उठान गरेका छौँ। करार यो हामीले नचाहेको विषय, यो एक प्रकारको यसो हेर्दा यो चाहिँ राणाकालीन दास प्रथाको एउटा झल्को दिने, त्यो अलिक ठुलो अलिक जटिल थियो, त्यो अलिक सानो अहिलेको उसमा सानो छ, त्यो झल्को दिन्छ कहिलेकाहीँ। करारमा नियुक्ति गर्ने, आफ्नो घर व्यवहारका कामहरू लगाउने, जागिर जान्छ कि भनेर डरले चाहिँ त्यो कर्मचारीहरू खट्ने, यो दास प्रथा अब अन्त्य गर्नुपर्छ भन्ने निजामती कर्मचारीको ठहर हो, सङ्गठनको ठहर हो। र अहिलेसम्म भएकाको हकमा वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ। एउटा करारको कर्मचारी त्यहाँ छेउमा बस्छ, अर्कै लुगा लगाएर आउँछ, एउटा चाहिँ निजामती कर्मचारी अर्को 5 लोकसेवा गरेर आएको कर्मचारीले ड्रेस लाउँछ, काम उसले कम गरेको छैन। एउटा कामको आवश्यकताको आधारमा राज्यले राखेको हो भने त्यहाँ विभेद हुँदैन भन्ने हाम्रो कुरा हो। जो चाहे पोसाकमा होस्, बजार उसको लागि छुट्टै हो र साथीहरू, बजार त छुट्टै होइन। महँगी भत्ता उसले किन नपाउने? महँगी भत्ताको कुरा चाडबाड उसले मनाउँदैन, चाडबाड खर्चका कुरा, स्वास्थ्य उपचारका कुरा, यो सबै जबसम्म यो रहन्छन् निजामती कर्मचारी सङ्गठन के अरे करारका कर्मचारी यहाँ रहन्छन्, तिनीहरूले रहेसम्म पाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र यो अनुसार सरकारलाई हामीले कुरा राखिरहेका छौँ। हो अब भएकाको हकमा एकचोटि हामीले सीमित उनीहरू बिचमै प्रतिस्पर्धा उमेरको हद नलाग्ने गरी गरौँ। त्यसबाट पास भएकालाई स्थायित्व ग्रहण हुन्छ, पास गर्न नसकेका साथीहरूलाई हामीले वर्षका काम गरेका वर्षका आधारमा पनि एउटा वैज्ञानिक आधारमा उहाँहरूलाई आर्थिक सुविधा दिएर गोल्डन ह्यान्डसेक गरेर बिदा गर्नुपर्छ भन्ने हाम्रो हो। करारका विषयमा हामीले यो कुरा गर्दै गर्दा हामीले अहिले सेवानिवृत्तका कर्मचारीका विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ र हामीले उठान गरिरहेका छौँ। केही उपलब्धि भएका छन् साथी। अहिले निजामती अस्पतालले दिने सेवा लगायत सबै सेवा स्वास्थ्य उपचार चाहिँ उहाँहरूको निःशुल्क हुनुपर्छ भनेर हामीले आवाज उठाउँछ। आफ्नो जिउमा रगत एकदम बगुन्जेल अलिकति पाखुरी बलियो हुन्जेल राज्यलाई सेवा गरेर घर फर्केको कर्मचारी उसको उपचारको राज्यले ग्यारेन्टी लिनु पर्दैन, लिनुपर्छ। यो कुरा हामीले उठान गरेका छौँ। उहाँहरूको पेन्सन लागि वैज्ञानिक हिसाबले वृद्धि गर्नुपर्छ भन्ने कुरा हामीले उठान गरिरहेको विषय हो। यसरी खास गरेर महिला मैत्री वातावरण छ कि छैन त?
मुख्य सचिवले पीडाको कुरा गर्नुभयो साथीहरू, यहाँहरू पनि पुग्नुभयो होला, पत्रकार पनि उहाँको कुरा उहाँहरूले भन्नुभयो, उहाँले पनि बोध गर्नुभएछ लैङ्गिक विभेद। पहिलोचोटि मुख्य सचिव महिला हुनुभएको थियो नि। कतिपय कानुनमा मुख्य सचिवका श्रीमान के अरे श्रीमती भनेर लेखिएको छ, त्यो कानुनले के परिकल्पना गर्यो त? अब लीला बर्तौलाको श्रीमती कता खोज्न जाने? अनि त्यो कुरामा राज्यले लैङ्गिक मैत्री सोचै राखेन कि भन्ने हाम्रो पनि ठहर। र अहिले हामीले सुरुवात कसरी गर्ने त भन्ने विषयलाई हेर्दै गर्दा लोकसेवालाई स्मरण गर्यो। लोकसेवाको परीक्षामा महिलाको लागि छुट्टै प्रश्न पत्र आउँदैन साथीहरू, हामी सबैलाई थाहा छ। त्यसो हो भने बराबरीको कुरा किन नगर्ने? सबै चिजमा बराबरी हुनु पर्यो। सेवा सुविधामा बराबरी, उपस्थिति त अहिले कमजोर छ। यद्यपि जनसङ्ख्याको हिसाबले अब महिलाको सङ्ख्या बढ्न थालिसके तापनि सेवाको पहुँचका हिसाबले अहिले कम रहेको सत्य हो, तर प्रतिशतका हिसाबले त त्यसलाई बराबरी गर्न सकिन्छ नि। यो कुराले हाम्रो ध्यान आकर्षण भएको छ। र अहिले हामीले महिलाका केही कुराहरू हुन्छन्, प्राकृतिक कुरा छ, जुन कुरा मैले खिसी टेउडी गर्न मिल्दैन, प्राकृतिक हुन्छ। त्यो प्राकृतिक हिसाबले भएका व्यवस्थापनका लागि ऐनमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले केही कुराहरू सुरुवात सिंहदरबारभित्र महिलाको बच्चा शिशु स्याहार केन्द्र स्तनपान कक्षका कुराहरू उठाएको, महिला मैत्री शौचालयको कुरा उठाएको। एयरपोर्टमा हेर्नु राति 2 बजे ड्युटी सकिन्छ, त्यो महिला घर कसरी जान्छ? त्यस साधनको कुराहरूको हामीले व्यवस्थापनको कुराहरू उठाउँदै गर्दा पहिलो चरणमा हामीले सिंहदरबारभित्र स्तनपान कक्ष कस्तो छ त भनेर हाम्रै सङ्गठनले पहिलोचोटि यो अवलोकन गरेको छ। महिला मन्त्रालयभित्र हाम्रो पनि सङ्गठन छ, त्यो सङ्गठन मार्फत यो अभियान हामीले सुरु गरेर उहाँले एक खालको प्रतिवेदन दिनुभएको छ। अचम्म लाग्छ होला तपाईँहरूलाई, महिला मन्त्रालयभित्रै थिएन त्यो, अन्त उसले निर्णय गर्ने हो नि त, मन्त्रालयले निर्णय गरेको कुरा होइन। त्यसपछि जब हाम्रो साथीहरू जाग्न थालेपछि हाम्रो त्यो अभियानभित्रै उहाँहरूले आकर्षित कार्यकक्ष तयार पार्नु भएको छ। तपाईँहरू गएर हेरिदिनु होला, त्यो बाहिर पनि ल्याइदिनु भयो भने अरूले पनि त्यो गर्छ। अहिले राम्रो खालको त्यहाँ तयार भएको छ। र अरू साथीहरूको पनि त्यो एकचोटि तपाईँहरूले यसको लागि सुरुवातै गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। स्तनपान कक्षले एकचोटि ढोका खोलेर एकचोटि हेरिदिनु होला, भित्र स्टोर पनि छ कतै। त्यसकारण हामीले त्यहाँबाट सुरुवात गरेका छौँ। महिला मैत्री शौचालय बनाउने भनेको छ, निर्णय कहाँ छ त्यो सिंहदरबारभित्र पहिला त्यो कुरा पनि हेर्दै त्यो कुरालाई हामीले झकझकाइरहेको कुरा हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले दरबन्दी नभएका केही कुराहरू छन्, कस्ता कस्ता मान्छे बस्छन् भन्ने कुरा कहिलेकाहीँ अनौठो लाग्छ कि। नीति निर्माण केही कर्मचारीको पद छ तर उनीहरूको बढ्ने ठाउँै छैन। विविधका कर्मचारी जो कम्प्युटर अपरेटर लगायतले यहाँहरूले चिन्नुहुन्छ, उहाँहरूको त उपसचिवदेखि माथि जाने ठाउँै छैन। यो कुरालाई पनि हामीले सरकारलाई ध्यान आकर्षण गराएका छौँ। र अहिले अन्धाधुन्ध भइरहेको दरबन्दी कटौती जनताको पक्षमा त हो, यो चाहिँ ठिक गर्यो, कर्मचारीको दरबन्दी काट्यो भन्ने त परेको होला साथीहरू, तर कहाँ काटिरहेछ एकचोटि हेरिदिनु होला। यहाँहरू दरबन्दी काट्नुपर्ने ठाउँमा काटिने कुरा सही होला, तर जहाँ चाहिँ थपिनुपर्ने ठाउँमा थपिएको छ कि छैन त? यो कुरालाई पनि जनताको सेवा आज ढिलो भयो भन्दै गर्दा न्यायालयमा एउटा मुद्दा पर्छ, त्यो मुद्दा मान्छे मरुन्जेलसम्म पनि फैसला हुँदैन। त्यहाँ चाहिँ सेवा प्रदायक कर्मचारीहरूको कमी भएको हो कि एकचोटि त्यहाँ पनि त हेर्नु पर्यो। यहाँ हाम्रा चाहिँ लाइसेन्सहरू रिन्यू गर्न गयो भने कति समयसम्म लाइसेन्स आउँदैन, वर्षौँ आउँदैन, के भएको हो? त्यहाँ पनि त हेर्नुपर्ने होला नि। पासपोर्ट लिन गयो भने बढी पैसा दिनेले छिटो पाउने, कम पैसा दिनेले ढिलो पाउने निर्णय यो वैज्ञानिक छ? यो राज्यमा गरिब मान्छेले सुविधा पाउनु पर्दैन, पैसा हुनेले मात्रै पाउने हो छिटो छरितो सेवा हो। यो कुराहरूको कतै सेवा प्रदायकको सङ्ख्यासँग छ कि एकचोटि हामीले पुनरावलोकन गर्नुपर्छ। यस्ता लगायत धेरै ठाउँ मालपोत, जिल्ला प्रशासन कार्यालय लगायतमा यो भिडभाड भएको ठाउँमा चाहिँ कर्मचारीहरूको विषय पनि आङ्कलन नगरिकन सरकारले हजुवाको भरमा दरबन्दी काटेकोमा हाम्रो आपत्ति रहेको छ। र यसमा हामीले वैज्ञानिक हिसाबले चाहिँ ओएनएम गर्नुपर्छ, दरबन्दी व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले कुरा उठान गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। अब विदेशी नै युवाको कुरा हेरौँ। एयरपोर्टमा जाँदा साँच्चै मन रुन्छ, कति खुसी खुसी बिदा गरिरहनु भएको हुन्छ। यहाँ हाम्रो सङ्गठनभित्रको मैले अघि भने अभिभावक तथा सहकारीले पनि उत्कृष्ट नम्बर ल्याउनेलाई सम्मान गरेको छ जिल्ला जिल्लामा। यो बिचमा म झन्डै 20वटा जिल्लामै पुगेर आइसकेँ।
त्यहाँ सम्मान गरेको बच्चाहरूले मैले सोधेँ, एक प्रकारको सर्वे गरेको मैले त्यहाँ ऱ्यान्डमली सर्वे गरेको। आधीभन्दा बढी मान्छे विदेश जाने मक्क पर अब म बाहिर जाने भन्नुभएको छ। किन त्यस्तो भइरहेको छ? त्यसको लागि हामीले एउटाले अर्कालाई धारे हात लाउने, अर्काले अर्कालाई लगाउने, यसको कारणले भन्ने, उसको कारणले भन्ने कुरा भन्दा पनि तत्त मान्छेले आफ्नो भूमिकामा के गरिरहेछ? हाम्रो बच्चालाई हामीले नेपालप्रतिको आकर्षण के गरिरहेका छौँ? सरकारले यहाँ चाहिँ रोजगारको विषयलाई उहाँहरूको आकर्षणको कुरा के गरिरहेको छ? हाम्रो पत्रकार साथीहरूले आफ्नो लेख मार्फत उहाँहरूलाई कतिको चाहिँ जागरण गरिरहनु भएको छ, लगायत तमाम आफ्ना भूमिकाका विषय पनि प्रमुख कुरा हुन् भन्ने लाग्छ। र यो सरकारलाई हामीले युवा पलायन हुने विषयको लागि एउटा चाहिँ दिगो रणनीति ल्याउनका लागि, कार्ययोजना सहितको रणनीति ल्याउनका लागि हामीले खबरदारी गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यो अहिले फेसबुक आयो, इन्स्टाग्राम, ट्विटर लगायत विभिन्न छन्। यो कहाँबाट आयो, कसरी आयो, यो त हाम्रो हेर्ने बानी नै छैन, मेरै छैन, अरूकै छैन। तर यसको प्रयोग त गर्न थाल्यो नि, संसारलाई साँघुरो पार्यो उहाँ, सबै त्यहीँबाट देख्न थाल्यो। अब तर यो प्रयोग गर्दा हामी कति सुरक्षित छौँ, हाम्रा तथ्याङ्क कति सुरक्षित छन्, व्यक्तिगत तथ्याङ्क र राष्ट्रियका तथ्याङ्क कति सुरक्षित छन्, र त्यो ल्याउने जसले बजार दिइरहेको छ यहाँ उसले हामीबाट के लान खोज्दैछ, हामी गम्भीर भएका छैनौँ। सरकारलाई भनेका छौँ त्यसको नियमन गर्नुपर्छ। त्यसका कारणले पनि एक सेकेन्डमा यहाँ चाहिँ विभिन्न चाहिँ गतिविधिहरू, परिवर्तित गतिविधिहरू देखिन थालेका छन्। त्यस भएर सरकारले यसलाई नियमन गर्नुपर्छ भन्ने हामीले यो उठान गरेको विषय यहाँहरूलाई राख्न चाहन्छु। र पछि यो जेनजी आन्दोलन पनि साथीहरू मैले भने नि, जनतासँग हामी काम गरिरहेछौँ, सदस्यसँग काम गरिरहेछौँ। हाम्रो भवन पनि जलेको छ, यहाँहरूले देख्नुभयो। के कारण जलायो, म कारणको खोजीमा छु, तपाईँहरूले पनि थाहा पाउनुभयो भने भनिदिनु होला हामीलाई। हाम्रो भवन चाहिँ के कारण जल्यो? यहाँहरूले भन्नुभएको छ सरकारी भवन जल्यो, यता जल्यो, तपाईँहरूकै किन जल्यो यो पनि हाम्रो प्रश्न हो।